नमस्ते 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 फेसबुक लाइभ हेरेर बसिरहनुका सम्पूर्ण साथीहरूमा म युवा कमेडियन मिस्टर शिव केसीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा फेसबुक लाइभ लाइफमा फर्स्ट पटक दिँदैछु म, त्यस कारणले गर्दा कस्तो हुन्छ प्रतिक्रिया पनि दिनुहोला र फेसबुकमा फेसबुक चलाएर बस्नुहुने सम्पूर्ण साथीहरूलाई हल्का कमेडी घुसाउँथी जस्तो लागिरहेछ र कमेडीको सुरुवात गर्छु एउटा गीतबाट। घाम लड़के जोबान तिम्रै हो राम राम ढाटे मरी जाम हे सिमसिमे वाटरमा जानले बैमान गर्छौ कि रक्सी क्वाटरमा। यो यस्ता गीतहरू नेपाली गीत सङ्गीतहरू चाहिँ जो अलिकति परिवर्तन आएको छ अहिलेको जेनेरेसनमा, पहिला चाहिँ लोक पाराका गीतहरू कति राम्रा हुन्थे, कति सुन्न मजा लाग्थ्यो, तर अहिले अलिकति चाहिँ चेन्ज भएको छ, छँदैछ गीत सङ्गीत भनेको। फेरि ऊ अहिलेको चाहिँ कस्तो छ भने गीत सङ्गीतमा विकृति आयो भन्ने कुरा चाहिँ मान्छेले केमा दिइरहेछ भने खालि गायक गायिका र सर्जकलाई मात्रै दिइरहेछ, तर म यसको विपरीत हुँ। यदि हामीले त्यस्ता गीतहरूलाई मन नपराउ दिने हो भने होइन, उहाँहरू रचना नै गर्नुहुन्न। कलाकार भनेको त्यस्तो मान्छे हो जसले दर्शकको मनोविज्ञान बुझ्न सक्छ कि दर्शकहरू हामी त्यस्तै जति मगरको पछि लागिरहेछौँ अनि हामीले इलामको नेपालको गीत गाएर चल्छ। तपाईँ आज पनि हेर्नुहोस् नेपालका राष्ट्रभक्ति गीतहरू चाहिँ को भ्यू कति गएको छ र यस्ता गीतहरूको भ्यू कति गएको छ। कलाकार पनि डुब्न चाहन्न, जबसम्म समाज र समाजमा बस्ने व्यक्तिहरू चाहिँ परिवर्तन हुन्न तबसम्म गीत कलाकार चेन्ज हुँदैन। कलाकार कहिले पनि आफ्नो रियल लाइफ र चाहिँ कलामा प्रस्तुत गर्ने उसको चाहिँ अभिव्यक्ति फरक हुन्छ कि कलाकारले ल्याएको पर्फर्मेन्स चाहिँ दर्शकको लागि हो भन्ने कुरा बुझ्नुपर्छ भन्दै आजको कमेडी सुरु गर्न चाहन्छु। ठाउँ ठाउँमा चाहिँ महोत्सवहरू लागिरहेको छ, अहिले यो चिसो याम भनेको महोत्सवको एकदम उर्वर समय हो, यस कारणले पनि ठाउँ ठाउँमा महोत्सव लागिरहँदा चाहिँ हाम्रो एकजना नेपालकै चर्चित गायक प्रमोद खरेल नपुगेको कति कुनै ठाउँ पनि हुँदैन। प्रमोद खरेल फेमस हुनुहुन्छ, उहाँको बारेमा म थोरै कमेडी गर्न गएको छु, उहाँको बारेमा हल्का ब्याङ्गी गर्न गएको छु। प्रमोद खरेलको सुर यति दामी, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा। यति सुन्दर स्वर, यति सुन्दर सुनिरहँ कि सुनेर कहिल्यै पनि मेरो कानहरू कहिले पनि अगाउन, यति राम्रो स्वर छ। यस कारणले दर्शकले को मागलाई बुझेर आयोजकहरूले प्रमोद खरेललाई महोत्सवसँग बोलाउनुहुन्छ। तर प्रमोद खरेलको पारा यार अलिकति सुध्रिनु पर्यो नि यार, तपाईँ यार यसरी कहाँ हुन्छ यार, अलिक सुध्रिनु पर्दैन। बोलाउँछन् महोत्सवमा र प्रमोद खरेलको पर्फर्मेन्स गर्ने स्टार हेर्नुहोस्, हे नमस्ते। नेपाली समाजमा नमस्ते यस्तो हुन्छ कि यस्तो हुन्छ के, प्रमोद दाइले साँच्ची के नमस्ते, नेपालीको नमस्ते बिर्सेकै हो त। र त्यो पनि केही छैन, दर्शकको आकर्षणको लागि उहाँले त्यो प्रयोग गर्नुभयो होला, ठिक छ, यसमा पनि केही फरक छैन। तर जब गीत गाउन सुरु गर्नुहुन्छ उहाँले, म बिना कसै कसैलाई, मिठो भोइस आउँछ यसरी माइक फर्काउनु हुन्छ दर्शकतिर, र दर्शकले मुस्किल छ पोखरामा भनिदिनु पर्यो भने यसरी यार, दर्शक र प्रमोदजी दुइटैले मिलेर गाउने भए त उहाँको पाँच चार मिनट दुइटाले बाँड्नु पर्यो नि, हो कि होइन, यसमा सहमत हुनुहुन्छ नै भन्नुहोस्। नत्र भने हामी दर्शकले 100 रुपियाँ 200 रुपियाँ कति छ टिकट चाहिँ तिरेर गएको हुन्छ भित्र, प्रमोद दाइले खुरुखुर गाइदे भइगयो नि, किन गर्नु पर्यो, अरे यार सबै दर्शकहरू चाहिँ गायक त हुँदैन नि यार, होइन म एउटा कमेडीमा रुचि राखेको मान्छे बरु कमेडी गर्न सक्छु, तपाईँको गीत कसरी गाउनु यार मैले, होइन कहिले काहीँ भाँडासाँडा धुने बेला चाहिँ भाँडासाँडा धुने बेला यसो गोठालामा गएको बेला चाहिँ गुनगुनाइदिने कुरा, तपाईँको गीत गाइदिने कुरा एक्लै कुरा छ यार, यस्तो यत्रो महोत्सवमा गाइदिने त कसरी हुन्छ, त्यो हुँदैन। त्यस कारण गर्दा अब प्रमोद दाइले चाहिँ यो मास सुधारेर खुरुखुरु तपाईँको गाना लाइभ गीत चाहिँ सुन्ने इच्छुक दर्शकहरूलाई चाहिँ त्यो सुनाइदिनु पर्यो, होइन कुरा यस्तै छ। अब फेसबुक चलाइरहनु भएको छ, कहिले काहीँ व्यस्त पनि हुन्छ। अस्ति शनिबारको कुरालाई, शनिबारको प्रसङ्गलाई पनि मैले यहाँ ल्याइहालेँ। शनिबार सबैलाई थाहा छ कतिले फेसबुक लाइट चलाउनुहुन्छ, फेसबुक लाइटमा एउटा चाहिँ यु क्यान सर्च फर पिपल यस्तै यस्तै टाइपको चाहिँ यस म्यासेज बक्समा चाहिँ क्लिक गर्यो भने
यु क्यान सर्च फर यर फ्रेन्ड यस्तै टाइपको के चाहिँ आएको थियो होइन, तर त्यो किन भएको होला भन्ने कुरा चाहिँ एकजनाले पोस्ट गरिदिनु भयो, नेपाली जोक्स भनेको यस्तो हुनुपर्छ भन्नेमा पोस्ट गर्नुभएको थियो, त्यो यसरी लाइक र कमेन्ट यसरी बढिरहेको थियो कि एक सेकेन्डमा लाइक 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 कमेन्ट कमेन्ट गरेर एकैछिनमा फ्याक रुख लाएर चाहिँ 1200 पुग्दै थियो कि, किनभने त्यो त अलिकति तनाव थियो नि त, उहाँलाई म्यासेज च्याटिङ गर्नु पर्थ्यो होइन, कहीँ जे होला जे होला होइन, चाहिँ उहाँहरू च्याटिङ गर्नु पर्थ्यो, अब म्यासेज बक्स नै ब्लक भइसकेपछि कसरी च्याटिङ गर्नु, उहाँलाई चाहिँ पानी पिनाको माछा तडप जस्तो चाहिँ व्यापक तरिकाले भयो होइन, त्यसपछि फटाफट मेरो पनि यहाँ वा मेरो पनि त्यही भइरहेको छ, के भएको होला अरे यार के भएको होला भनेर त उसैले सोधिरहेको छ, उसलाई के सोधिरहेको यार के भएको हो भनेर चाहिँ उसैले पोस्ट गरिरहेको छ, अनि उसैले सोधा मेरो के भएको होला, वास्तवमा भएको चाहिँ के तपाईँलाई बताइदिन्छु, वास्तवमा भएको त्यहाँ के थियो भने नेपाली केटीहरू जो चाहिँ नेपाली युवाहरू नेपालीहरू जो विदेशमा गएको छ उहाँको श्रीमतीहरू चाहिँ पुरा के अर्काको अर्काको के अर्कै केटासँग श्रीमानलाई छोडेर अर्कै केटासँग बढी व्यस्त भइदिनँ के अहिले जमाना यस्तो छ हेर्नुहोस् विदेश हामी सबै नहोला म सबैलाई भन्न सक्दिनँ तर अधिकांश चाहिँ मैले देखेको कुरा है सत्य दुईवटा आँखाले चाहिँ देखाएको छ कारणले सुन्या कुरालाई चाहिँ म भनिदिनँ दुईवटा आँखाले देखाएको कारणले गर्दा भन्छु पुरै के है अब कस्तो चाहिँ च्याटिङ अनि बुढोको फोन आउँदैन आउँछ तर बुढोको लागि त अर्कै फोन छ नि तिम्रो लागि यो नम्बर दुईवटा मोबाइल दुईवटा सिम अहिले त झन् नेपाल यस्तो प्रविधि छ एउटा मोबाइलमा दुईवटा सिम कार्ड लाग्ने भएदेखि उहाँहरूलाई ढुक्कै एउटामा यो बुढोको लागि बाह्रवाला र घरवाला र बाह्रवाला भन्छ नि एउटा चाहिँ घरवालाको लागि एउटा बाह्रवालाको लागि चाहिँ टक्कै छुट्याइदिया हुन्छ है त्यसपछि पुरा अरूसँग व्यस्त के च्याटिङमा व्यस्त त्यसरी फेसबुकलाई पनि भिजिट डाखा लागेछ अनि एकछिन चाहिँ ए कस्तो हुँदो रहेछ भन्नु बन्द गरे अब रे त्योहरू केही पनि होइन त्यस कारणले गर्दा म अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरू प्रविधि आफैमा गलत होइन प्रविधिलाई चाहिँ प्रयोग गर्ने मान्छे गलत हुन् त्यही भएर सही सदुपयोग गर्ने हो भने यो फेसबुक ट्विटर रेडियो फेसबुक यी सब कुरा जायज छ होइन युट्युब सब कुरा जायज छ तर दुरुपयोग गर्ने हो भने केही पनि जायज छैन भन्ने कुरा चाहिँ बताउन चाहन्छु र यति हो अहिलेसम्म चाहिँ लाइभ हेरेर बस्नु भने सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु फर्स्ट लाइभ हो तर योजना थिएन त हल्का चाहिँ रमाइलो गर्न मन लाग्यो है त्यति कस्तो भयो आई डोन्ट नो प्रतिक्रिया दिँदै गर्नु होला हस् नमस्ते